भुवन केसीको नजरमा उत्कृष्ट 5 नायिकामा पुराना पुस्ताकी नायिका तृप्ति र गौरी मल्ल परेका छन्। नयाँ पुस्ताका नायिकाहरूमा नम्रता श्रेष्ठ र प्रियंका कार्कीको अभिनयबाट प्रभावित भएको उनले बताए। चलचित्र साथी म तिम्रोमा सँगै काम गरी केरेका थापालाई पनि उनले उत्कृष्ट 5 भित्र राखे। भुवनले तृप्तिसँग अभिनय गरेका थुप्रै हिट चलचित्र छन् भने नम्रता र प्रियंकासँग उनले अहिलेसम्म कुनै पनि चलचित्रमा सँगै काम गरेका छैनन्। नायिका करिश्मा मान्दासँग दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरेका भुवनले उत्कृष्ट 5 नायिकाको सूचीमा उनलाई राखेनन्।